मङ्गलबार संसदको विकास समितिको बैठकमा सडक विभागका महानिर्देशक देवेन्द्र कार्कीले नेपाली सेनाको कारण सडक विभागले क्षमता भए पनि काम गर्न नसकेको आरोप लगाएका छन्। उनले विभागले गुणस्तरीय सडक निर्माण गर्ने भए पनि सेनाले विस्फोटक पदार्थ उपलब्ध नगराउँदा समस्या परेको बताए। सरकार र संसदले विभागको क्षमता नबुझी सडक निर्माणको कार्य सेनालाई दिने गरेको उनको गुनासो छ। काठमाडौँ उपत्यकामा रहेका 25% सडक मात्र विभाग अन्तर्गत रहेकाले अन्य निकायले प्रभावकारी काम नगर्दा सडकको अवस्थामा सुधार नआएको उनको भनाइ छ।